प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतम सिंहको पुस्तक विमोचनमा दिएको अभिव्यक्ति भावनात्मक भएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कार्यक्रममा भावनात्मक रूपमा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्दै भावुकताका लागि आत्मसमीक्षा गरेको पनि बताउनुभयो। केही वर्ष अघि आफ्ना जेठी छोरी ज्ञानु क्यान्सरका कारण अप्ठ्यारो अवस्थामा पुगेको बेला प्रीतम सिंहले गरेको सहयोगलाई सम्झेर भावनामा बगेर नै मनमा आएको कुरा भनेको उहाँले उल्लेख गर्नुभयो। आफ्ना सन्दर्भमा प्रश्न उठेपछि सुरुदेखि नै स्पष्ट पार्न खोजेको तर संसदमा अवरोध भएकाले त्यो अवसर नपाएको प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफूले कहिल्यै पनि मुलुकको सार्वभौमसत्ता र अखण्डताप्रति सम्झौता नगरेको र गर्न पनि नसक्ने स्पष्ट पार्नुभयो। सङ्कटको समयमा र गम्भीर राष्ट्रिय मुद्दामा आफूले सधैँ सहमति र सहकार्यलाई नै अगाडि बढाएको उहाँले स्मरण गराउनुभयो। प्रधानमन्त्री प्रचण्डले सदनमा जसले प्रस्ताव गरेर आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्यो उसैले नै प्रधानमन्त्री कसले बनायो भनेर प्रश्न उठाएको देख्दा आफूभित्र पनि केही प्रश्नहरू उठेको जिकिर गर्नुभयो। उहाँले सार्वजनिक अभिव्यक्तिमा आफ्नो भाषा नमिलेको भए पनि स्पष्टीकरणको मौका समेत नदिई प्रश्न उठाउनु उपयुक्त नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सदनमा कसैले भनेर आफूले राजीनामा नदिने भन्दै मनभित्रबाट आए तुरुन्त राजीनामा दिने पनि बताउनुभयो। हामी सबैलाई थाहा छ प्रीतम सिंह कुनै शक्ति केन्द्र होइनन्। उनले भनेर कसैलाई प्रधानमन्त्री बन्ने या प्रधानमन्त्री हटाउने सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्कका व्यक्ति पनि होइनन्। सायद हिजो अस्ति प्रीतमले आफैले पनि भनेका छन् मेरो के हैसियत। मेरो उनसँग कुनै नेता वा प्रधानमन्त्रीको सम्बन्ध पनि छैन। उनीसँग मेरो एउटा बिरामी छोरीलाई सङ्कटमा आश्रय र सहयोग गरेकोमा कृतज्ञ बाबुको सम्बन्ध मात्र हो। मेरो सबल पक्ष भने पनि या कमजोरी भने पनि म सार्वजनिक र निजी कार्यक्रमहरूको फरक रूपमा प्रस्तुत हुन धेरै गाह्रो पर्छ। मलाई धेरै गाह्रो पर्छ। सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्निहित छ कि निजी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मनले बोल्छु। बोल्न त राजनीतिज्ञले अझ प्रधानमन्त्रीले मनले भन्दा दिमागले बढी बोल्नुपर्ने हो। बोल्नुपर्ने त्यो हो भन्ने कुरा पनि सैद्धान्तिक रूपले मलाई ज्ञान नभएको चाहिँ होइन। तर मान्छेको सोत्तो उसको जिन्स उसको प्रवृत्ति विशेषता जसले हामी सबैलाई अलग अलग बनाएको छ। सबै हामी फरक छौँ नि। सबैका आफ्ना सोत्तोहरू छन्। त्यो सोत्तोभित्र मेरो यो पर्छ। म दिमाग र मन दुवैले बोल्छु। यो भावुकताले काम दिँदैन भन्ने निष्कर्षमा म पुगेकै छु। तर स्वभाववश म अन्तर्मनको आवाजतिर फर्किहाल्दो रहेछु। मनभित्र कुनै मैलो छैन। नियत सफा छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो समाजन्य भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। मलाई प्रधानमन्त्री कसले बनायो, प्रधानमन्त्री नेपालमा कसले बनाउँछ भन्ने किसिमले प्रश्न उठ्यो। एउटा पाठ त मैले स्पष्ट गरि नै सकेँ। म यो प्रश्न उठ्दै गर्दा म भित्र धेरै कुराहरू खेले, धेरै भावहरू तरङ्गहरू पैदा भए। मैले यो प्रश्न प्रतिपक्ष दलका नेता ती साथीहरू जसले लिखित रूपमा पहिलोचोटि प्रस्तावित गरेर मलाई प्रधानमन्त्री बनाउनु भयो उहाँहरूबाट नै आएको देख्दा म गम्भीर भएको छु। किनकि मलाई प्रधानमन्त्री त सरदार प्रीतम सिंहले दिल्ली गएर ल्याएर बनाएको त होइन। यो मेरो भित्रको कुरा भन्दैछु है। म यो सम्मानित सदन समक्ष यो त होइन नि। प्रीतम सिंहले गएर भएको त होइन। योभन्दा अगाडि नबोलौँ भन्ने लाग्छ मलाई।
प्रतिपक्षी दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भएँ भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदा कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदै अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठुलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। मलाई प्रधानमन्त्रीको रूपमा यही सम्मानित सदनको करिब होइन 99 भन्दा बढी प्रतिशतले समर्थन त मैले पाएकै हो। अहिले जुन स्तरबाट बडो सहज ढङ्गले मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ, यो विशिष्टता भनौँ या यो असाधारण परिघटनाको हामीले अलिअलि समीक्षा गर्नुपर्ने हो कि होइन, मेरो प्रश्न मात्रै हो। सार्वजनिक अभिव्यक्तिमा मेरो भाषा मिलेन होला, तर सिङ्गो संसदको विश्वसनीयतामाथि नै प्रश्न उठाउने गरी प्रस्तुत हुनु उचित हुन्छ त, र स्पष्टीकरणको मौका पनि नदिने गरी प्रस्तुत हुनु औचित्यपूर्ण हुन्छ त। यो प्रश्नको जवाफ पनि हामीले अहिले त म प्रधानमन्त्री छु, भोलि अर्को हुनेवालै छ, पर्सि अर्को हुने हो, सबैले त दिइराख्नु पर्ला नि। प्रधानमन्त्री प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष एक आपसमा मिलेर जानुपर्नेमा आफू स्पष्ट रहेको उल्लेख गर्नुभयो। उहाँले आफूले पनि मित्रबाजीका विषयमा किन ढिला गरियो भनेर प्रश्न गरेको र अहिले प्रतिस्थापन विधेयक मार्फत त्यसलाई अघि बढाउन खोजिएको बताउनुभयो। चालु आर्थिक वर्षको जेठसम्म सुधान्तर स्थितिमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा सुधान्तर स्थिति जेठ मसान्तसम्म 2 खर्ब 28 अर्ब 98 करोडले बचतमा छ। अघिल्लो वर्षको सोही अवधिमा सुधान्तर स्थिति 2 खर्ब 69 अर्ब 81 करोडले घाटामा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 2 अर्ब 26 करोडले घाटामा रहेको सुधान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 47 करोडले बचतमा छ। प्रतिवेदन अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति 6.83% छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.56% थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.66% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 7.76% छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 35.29%, रेस्टुरेन्ट तथा होटलको 14.36%, खाद्य तथा खाद्यजन्य पदार्थको 13.06%, दुग्ध पदार्थ तथा अण्डाको 10.98% र सुर्तीजन्य पदार्थको 8.49%ले बढेको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 16.60%ले घटेको छ। कुल विदेशी विनिमय सञ्चिति 14 खर्ब 88 अर्ब 87 करोड रुपियाँ र अमेरिकी डलरमा 11 अर्ब 30 करोड बराबर देखिएको छ। चालु आर्थिक वर्ष 2079-80 को 11 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 11.2 महिनाको वस्तु आयात र 9.6 महिनाको वस्तु तथा सेवा आयात थान्न सक्ने राष्ट्र बैंकले जनाएको छ। यो अवधिमा विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 22.7%ले र अमेरिकी डलरमा 13%ले बढेको छ। त्यस्तै आयात 16%ले, निर्यात 22.7%ले र कुल वस्तु व्यापार घाटा 15.2%ले घटेको छ। गत जेठ मसान्तसम्ममा सङ्घीय सरकारको खर्च 11 खर्ब 76 अर्ब 7 करोड रुपियाँ र राजस्व परिचालन 8 खर्ब 36 अर्ब 85 करोड रुपियाँ रहेको छ। यस अवधिसम्मको विस्तृत मुद्रा प्रदाय 7.8%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 10.9%ले बढेको छ।
बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 8.8%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.4%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.2% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 3% रहेको छ। प्रहरीले वैदेशिक रोजगारमा गएका कामदारलाई प्रयोग गर्दै गैरकानुनी रूपमा कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार पत्रकार सम्मेलन गर्दै केही रकम र होटेल खर्च दिएर वैदेशिक रोजगारमा गएर फर्कने कामदारलाई प्रयोग गरेर कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सप्तरीका विनोद कुमार शाह र उनकी श्रीमती सञ्जु कुमारी शाह, धनुषाका सुनिल कुमार महरा, सिराहाका दिनेश कुमार यादव, कपिलवस्तुका सन्तु गुलाम मुडाउ, धनुषाका नेसर पन्जियार, बाँकेका भोमबहादुर ओली रहेका छन्। त्यस्तै प्रहरीले दुर्गाप्रसाद यादव, देवानन्द शाह, शिवसुन्दर राउत, मोहन कुमार यादव र निमाई शाहलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये विनोद कुमार शाह र उनकी श्रीमतीले सिरामङ्गलमा होटल सञ्चालन गरेको र सुन सङ्कलन गर्ने काम गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। सुन किन्ने पैसा कतारमा व्यवस्थापन गर्ने काम शिवसुन्दर राउतले गर्दै आएको उहाँले बताउनुभयो। वैदेशिक रोजगारबाट स्वदेश फर्कदा कामदारलाई प्रयोग गरेर 50 ग्रामका दरले सुन ल्याउन लगाउने र त्यसबापत केही रकम दिने अनुसन्धानबाट खुलेको एसएसपी केसीले बताउनुभयो। सुन कसरी आएको छ, यो सुन कसरी जान्छ, यसमा सम्बद्ध व्यक्तिहरू को छ भन्ने प्रसङ्गमा आज हामीले यो कुरा चाहिँ हामीले आज यहाँ मार्फत हामीले यो कुरा भन्ने अवस्थामा रहेको कुरा पनि निवेदन गरेँ। अब मैले अलिकति सूचनाको कुरा आजकै केससँग सम्बन्धित कुरा अलिकति गर्छु। प्रत्येक विशेष आज हामीले कतारमा, यो कतार किन पनि भन्यो भने यो डेस्टिनेसनको हिसाबले सबभन्दा धेरै खाडी मुलुकहरूमा सबभन्दा बढी श्रमिकहरू जाने एउटा ठाउँ पनि कतार हो र सबभन्दा बढी रेमिटेन्स आउने ठाउँ पनि कतार हो। त्यसैले कतारबाट फर्किने व्यक्तिहरूलाई चाहिँ त्यो एउटा समूहले जोसँग धेरैजनालाई सुन दिएर नेपालसम्म ल्याउने काम भएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। त्यसैले त्यो सबै मानिसहरूलाई 5,000 देखि 10,000 सम्म दिएर होटेलमा फ्रीमा बस्ने अवस्था बनाएर र त्यो सुनहरू चाहिँ त्यो क्यारी गर्न लगाउने, बोकाएर यता पठाउने भन्ने चिज हामीसँग सूचना प्राप्त थियो। त्यो सूचना प्राप्त भइसकेपछि होटेलमा भएको मान्छेले कसैले त्यहीँ आएर रिसिभ गर्ने, होटेलमा लिएर जाने, यसमा होटेलमा बस्नको खर्चहरू पनि बस्ने अवस्था हुन्थ्यो र केही थप पैसाहरू पनि पाउने अवस्था हुन्थ्यो। र हाम्रो जानकारी अनुसार एउटै फ्लाइटमा 15 देखि 20 जना व्यक्तिहरू यसरी बोकाएर पठाइन्छ र प्राय कतारकै हामीले हेर्ने हो भने प्रत्येक दिन जसो 3वटा फ्लाइट आउने अवस्था बन्दो रहेछ, कहिले 2टा नभए 3वटा र 3वटा भन्दा बढी पनि हुने अवस्था बन्छ। त्यसैले 15-20 जना एउटै फ्लाइटमा हेर्दाखेरि पनि यो सङ्ख्या कमै मात्र हेरे पनि 45 जनादेखि 50 जना व्यक्तिहरूसँग यसरी क्यारी हुने अवस्था बन्दो रहेछ। र त्यो सुन तस्करी गर्ने व्यक्तिहरू चाहिँ हामीले एउटा होटेल पनि त्योसँगै त्यो एउटा होटेल चाहिँ त्यही व्यवस्था गर्ने त्यो विनोद शाह र निजकी श्रीमती सञ्जु कुमारी शाहले चाहिँ सँगसँगै त्यो चाहिँ सञ्चालन गरेर राखेको र धेरै रिसिभ त्यहाँबाट हुने कुराहरू चाहिँ हाम्रो अनुसन्धानमा खुलेको अवस्था पनि छ। र त्यो होटेल हिमालय स्पायर भन्ने त्यो होटेल नै अहिले त्यो व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको र त्यो होटेल किनेको भन्ने पनि हाम्रो सूचना हामीसँग छ। त्यो भएको अवस्था हाम्रो अनुसन्धानमा देखिएको अवस्था हो। त्यसरी आर्जन भएको पैसा चाहिँ अल्टिमेटली त्यो विभिन्न माध्यमहरूबाट शिवसुन्दर राउत चाहिँ मार्फत चाहिँ आउने भन्ने सूचनाहरू हामीसँग थियो र यही सूचनाको आधारमा चाहिँ हामीले धेरैपल्ट रेकीहरू गऱ्यौँ। प्रत्येकपल्ट त्यो सुन कसरी आउँछ, को आउने अवस्था, रिसिभ कसरी गर्छ भन्ने चिजहरू हामीले सुनेकै मात्र थियो। त्यसैले धेरैपल्ट हामीले त्यो मान्छे समात्नलाई समस्या थिएन, तर त्यो मान्छेले कसलाई भेट्छ, त्यो पैसा कहाँ जान्छ भन्ने चिज चाहिँ महत्त्वपूर्ण थियो। त्यसैले गर्दा हामीले त्यो चेनहरू हेर्नलाई पनि धेरै समय खर्च गर्नुपर्ने अवस्था बन्यो र यसरी गरिसकेपछि हामीले चाहिँ 24 गते चाहिँ हामीले विभिन्न चाहिँ फ्लाइटहरूमा आएको मान्छेहरूलाई हामीले सूचनाको आधारमा पक्राउ पनि गऱ्यौँ। त्यसैले अहिले हामीले यहाँ र मैले अलिकति पछाडि पनि अलिकति ब्रिफ कुराहरू म भन्छु। अब हामीले आज चाहिँ 5 जना व्यक्तिहरू, हामीले त्यसमध्ये 9 जना मान्छेहरू निगरानी गरेका थियौँ। 9 जनामध्ये 5 जनासँग हामीले भनेको सूचना अनुसार नै सुन प्राप्त गरेको अवस्था छ। हामीले यो दोस्रो लेभलको मान्छेहरू आज पक्राउ गरेको, अघि मैले लेभलको कुरा गर्दाखेरि विभिन्न तहको वर्गको कुरा गरेका थिएँ। दोस्रो लेभलको मान्छेको कुरा गर्दाखेरि सुनिल कुमार महरा जुन हामीले पक्राउ गऱ्यौँ, उसँग
श्रमिक हो र यो क्यारी गर्ने काममा मात्रै इन्भल्भ भएको अवस्था हो। उसले चाहिँ अगाडि चाहिँ उसले त्यो हामीले कनेक्सन कसरी उसले कसलाई दिने भन्ने चिज पनि उसको मोबाइलमा प्राप्त भएको अवस्था छ। कसलाई दिने त्यो मान्छेलाई पनि हामीले पक्राउ गरेको अवस्था हो। उसले इमोमा सन्जु कुमारी शाह भन्ने दोस्रो जुन तहको कुरा तेस्रो तहको कुरा मैले गरेको थिएँ, त्यो होटेलको जो ओनर पनि हो श्रीमान श्रीमती, उसको मोबाइलमा पठाइएको अवस्था थियो र त्यो फोटो अनुसार उनीहरूलाई चिनेर त्यो सुन प्राप्त गर्ने अवस्था हुन्थ्यो। र अहिले नयाँ ट्रेन्डको रूपमा सबै कलरहरूमा यसरी नै सुन राखिने अवस्था बन्दो रहेछ। यो सुन हामीले प्राप्त गरेको सुन जुन त्यो चाहिँ 58 ग्रामको सिक्रीको हिसाबमा थियो। प्रत्येक हामीले भेटेका मान्छेहरूसँग यही हामीले यसको हिसाबमा नै हेरिरहेको अवस्था थियो। कतारको एयरपोर्टमा बस्ने टोलीले उसलाई बोक्नको लागि र केही पैसा दिन्छु भन्ने हिसाबले उसले पनि क्यारी गरिदिएको अवस्था हो। हामीले अहिले जुन टार्गेट गरेर उहाँ भेटेको मान्छे छ, हाम्रो एउटा कुरा के हो भने त्यो एरियामा सबभन्दा बढी कतारमा सबभन्दा बढी कसको बढी छ भन्ने चिज पनि अलिअलि हामीलाई हिन्स भएको अवस्था छ। र त्यहाँ भएको जुन पहिलो लेयरको मान्छेहरू पनि हामीलाई हाम्रो प्रारम्भिक अनुसार हामीलाई जानकारी भयो भने त्यहीँको मान्छे हुन्, पहिलो लेयरको जसले हाल्छ। त्यसैले गर्दा पहिलो लेयरले हालिदिने मान्छेहरू चाहिँ मैले हुन्डीको कुरा गरेँ, त्यहाँ पैसा उठाएर यहाँ परिवारलाई दिने पैसा कारणले गर्दा पनि त्यही एरियाको बढी मान्छे हुने अवस्था देखा पर्छ। उक्त समूहले गएको 4 वर्षमा मात्रै 2 अर्ब 37 करोड रुपियाँ भन्दा बढीको सुन तस्करी गरेको अनुसन्धानबाट खुलेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यस विषयमा विभिन्न कोणबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालटारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको पुष्पलाल राष्ट्रिय पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानले समाजवादोन्मुख राज्य निर्माणको संकल्प गरेका कारण समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्ने बताउनु भएको हो। उहाँले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत स्रष्टाहरूको महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। राजनीतिक इतिहास साहित्य संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्ने उहाँले बताउनुभयो। उहाँले युगान्तकारी राजनीतिक परिवर्तन सहितको आजको संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थासम्म ल्याइ पुर्याउन पुष्पलालले अनुसरण गरेको सिद्धान्त विचार नीति र देखाउनु भएको मार्गनिर्देशनले ठूलो अर्थ राख्ने जिकिर गर्नुभयो। आर्थिक वर्ष 68-69 देखि पुष्पलाल राष्ट्रिय पुरस्कार समर्पण गर्ने व्यवस्था निरन्तर कार्यान्वयन हुँदै आएको छ। यस वर्ष पनि विगतमा जस्तै यो पुरस्कार वितरण कार्यलाई निरन्तरता दिइएको छ। यस वर्षको पुष्पलाल राष्ट्रिय पुरस्कारको राजनैतिक सैद्धान्तिक विधा, इतिहास विधा, साहित्य संस्कृति विज्ञान विधा लगायतका विधातर्फ छनौट भई पुरस्कृत हुनुभएकोमा सबै पुरस्कृत सृजनशील प्रतिभाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पुरस्कृत प्रतिभाहरूले राज्यको तर्फबाट प्रदान गरिएका यस किसिमका पुरस्कार र सम्मानबाट आफ्नो कार्यको मूल्याङ्कन भएको महसुस गर्दै गौरवान्वित हुनुहुनेछ भन्ने आशा लिएको छु। साथै पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईहरूबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। जनताको निकै ठुलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको संकल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्नेमा सायदै हामी कसैको विमति होला। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले पुष्पलालको योगदानलाई युवा माझ पुर्याउनु पर्ने बताउनुभयो। उहाँले पुष्पलालका नाममा स्थापना गरेको पुरस्कार वितरणमा सरकारले गरेको योगदानप्रति आभार व्यक्त गर्नुभयो। त्यसको अध्यक्ष भएको नाताले पनि मेरो पनि जिम्मेवारी हुन्छ कि उहाँका
योगदानहरूलाई हामीले अझै युवा पुँक्तिको बिचमा पुर्याउन सकौँ, उहाँबाट प्रेरणा लिनका लागि उत्प्रेरित गर्न सकौँ र यसै सिलसिलामा नै हामीले उहाँको नाममा एउटा पुरस्कार, राष्ट्रिय पुरस्कारको व्यवस्था हुनुपर्दछ भन्ने पहल गऱ्यौँ र नेपाल सरकारको तर्फबाट जसरी यसलाई सहज रूपमा स्वीकार गरेर यो पुरस्कारको व्यवस्था गरिएको छ र संस्कृति मन्त्रालयले प्रत्येक वर्ष यसमा जसरी ध्यान दिएको छ, चासो राखेको छ, व्यवस्थापन गरेको छ, कार्यक्रमको आयोजना गर्ने गरेको छ, त्यस हुनाले पनि म माननीय मन्त्रीज्यू लगायत यस मन्त्रालयका सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा पुष्पलाल राष्ट्रिय पुरस्कार 2079 राजनीतिक सैद्धान्तिक विषयतर्फ कमल प्रसाद कोइराला, इतिहासतर्फ डाक्टर बालचन्द्र मिश्र र साहित्य संस्कृति र विज्ञानतर्फ गोपाल प्रसाद थपलियालाई प्रदान गरिएको थियो। पुरस्कारहरूको राशि सम्मान पत्रसहित नगद 1 लाख रुपियाँ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3 दलले मिलेर संसदलाई बन्धक बनाउन खोजिएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा उहाँले 3 दलले इच्छा अनुसार सदन सञ्चालन गर्दा जनताका मुद्दाहरू ओझेलमा परेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पटक पटक विवादमा आउने गरेको भन्दै उहाँले अभिव्यक्ति प्रकट गर्दा सजगता अपनाउन सुझाव पनि दिनुभयो। आफैले छिमेकीले प्रधानमन्त्री बनाएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको उहाँले बताउनुभयो। उहाँले रासोपा प्रतिपक्षको भूमिकामा रहेर आफ्नै स्वतन्त्र अस्तित्व र मुद्दाहरूमा उभिएको भन्दै प्रमुख प्रतिपक्षको एजेन्डामा आफ्नो दललाई मुस्ने जालसाजीपूर्ण क्रियाकलाप भएको जिकिर गर्नुभयो। लामिछानेले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि सरकारले अघि सारेको काम सकारात्मक रहेको भन्दै रासोपाको पूर्ण समर्थन रहने समेत स्पष्ट पार्दै अन्तिम समयमा सदनमा मिटर ब्याज सम्बन्धी कानुन ल्याउनुको कारण माग गर्नुभयो। 17 कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियो भनिदिनुहुन्छ, कहिले 5,000 को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ, तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रतिपक्षमा रहेका सबै दलले त्यसको विरोध गरे पनि यस अघिको सदनको बैठकमा नियम मिचेर प्रमुख प्रतिपक्षी र सत्तापक्षलाई मात्रै बोल्न दिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नैतिकता जीवित छ भने राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो। उहाँले मिटर ब्याज सम्बन्धी कानुनप्रति प्रतिपक्षीको विरोध रहेको भाष्य सिर्जना गर्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो। सत्ता पक्षबाट, प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गर्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारबाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबावले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको
ध्यान आकर्षण गर्न चाहन्छु। फेरि पनि भन्छु, संसदमा अब 3 दल मात्रै छैन। अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ। कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू 2टा दल मिल्दा पनि सरकार बन्दैन। धेरै दल मिलेपछि मात्रै सरकार बन्छ र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्। नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि 3 राजनीतिक दल 3 नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने, हामीले अध्यादेश पारित हुन नदिएको, विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु। त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? 7 महिना भयो संसद चलेको। मान्य सदस्य एउटा विधेयक पारित गराउनेतर्फ सरकार किन अग्रसर भएन? त्यस्तै नेकपा एमालेका सांसद गोकुल बाँसकोटाले मुलुकको सार्वभौमताको प्रवर्धनमा सबै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश रण मतले स्रोत सुनिश्चित नहुँदै आयोजना सुरु गर्दा अर्बौंको दायित्व थपिएको बताउनु भएको छ। नेपाल पब्लिक क्याम्पस सङ्घको 33औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले प्राप्त नहुने स्रोत देखाएर आयोजना सुरु गर्दा अर्बौंको दायित्व थपिएको बताउनु भएको हो। स्रोत सुनिश्चित भएका बहुवर्षीय आयोजनाहरूको व्यापक दुरुपयोग हुने गरेको भन्दै उहाँले आफू मन्त्रालय आएपछि यसलाई अनुशासनमा ल्याउन खोजेको बताउनु भयो। उहाँले यसअघिका दिनमा सुरु गरिएका आयोजनाहरूलाई अघि बढाउनु पर्ने भएकाले अहिले खर्च व्यवस्थापनको ठूलो चाप देखिएको धारणा राख्नुभयो। अर्थमन्त्री महतले राजस्व लक्ष्यभन्दा कम उठेका कारण त्यसको असर आगामी वर्षको बजेटमा देखिएको जिकिर गर्नुभयो। उहाँले पब्लिक क्याम्पस ठूलो संख्यामा देशैभर फैलिएको र पछाडि परेको क्षेत्र र स्थानीय तहमा साधन स्रोत जुटाउन कठिन भएका पब्लिक क्याम्पसलाई सरकारले अनुदान दिने बताउनुभयो। एनुअल राख्दाखेरि त्यही वर्ष कहिलेकाहीँ ठेक्का सम्पन्न नहुने, फेरि ठेक्का लगाउनु पर्ने, बहुवर्षीय त भन्ने, तर त्यसको व्यापक दुरुपयोग। 1 करोड यसपाला राखेर 1 अरबको चाहिँ ठेक्का लगायो। स्रोत सुनिश्चितता गरिया छ भनेर अर्को वर्ष होला नि यसपालाको 1 करोड राख्यो, अर्को वर्ष हामी चाहिँ 50 करोड राख्नु, त्यसभन्दा पछि अरू फेरि चाहिँ 50 करोड राख्नु भनेर त्यो चाहिँ प्राप्त नहुने स्रोत हामीलाई थाहा छ त्यति प्राप्त हुन सक्दैन, तैपनि हामीले सुनिश्चित गर्नु थाल्यौँ। त्यसले गर्दा अरबौँको दायित्व ठेक्का लाग्यो, ठेक्दारले अदालत जान्छ, त्यो दायित्व चाहिँ थपिँदै गयो। अहिले त्यसलाई चाहिँ सफा गर्न चाहिँ अत्यन्त चाहिँ कठिन अवस्थामा चाहिँ म आएको। मैले त्यसलाई अनुशासनमा ल्याउन खोजिरहेको छु, ती कुराहरूलाई पुरै रोकेर, तर हिजो जो कमिट गरे अब त्यो अगाडि बढिसक्यो, त्यसलाई चाहिँ रोक्दाखेरि पनि कानुनी चाहिँ समस्याहरू आउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ खर्च व्यवस्थापनमा ठुलो चाप, ठुलो दबावको बिचमा मैले यो चाहिँ बजेट ल्याएको। त्यसो हुनाले केही समय यसलाई क्लियर गर्न चाहिँ लाग्छ। त्यसो हुनाले चाहिँ हामी यथेष्ट कतिपय ठाउँ विनियोजन गर्न सकेका छौँ। राजस्व पनि कम उठ्यो। हाम्रो चाहिँ भन्सारमा आधारित राजस्व, झन्डै आधा राजस्व, त्यसमा हामीले चाहिँ यो विदेशी मुद्रा चाहिँ कमी हुने भयो। यो कोभिडको परिस्थितिमा विदेशमा गएर रेमिटेन्स आउने कम हुने हो भनेर चाहिँ इम्पोर्ट रोक्यो। इम्पोर्ट रोक्दाखेरि इम्पोर्ट जति गऱ्यो त्यही आधारमा राजस्व आउने, अब इम्पोर्ट रोक्दैपछि त राजस्व चाहिँ घटिहाल्यो। इन्कम ट्याक्स भने तपाईँको चाहिँ आम्दानी जो चाहिँ काम गर्नुहुन्छ, तपाईँको आम्दानीको स्तर पब्लिक कलेजको त्यतिकै आम्दानी हुन्छ जस्तो लाग्दैन, त्यस कारण चाहिँ त्यो ट्याक्स 6 लाख
वर्षको चाहिँ 6,00,000 माथिको लागि चाहिँ इन्कम ट्याक्सको उसमा पर्छ त्यसले लाग्यो। त्यस कारण भ्याट छैन। भ्याट तपाईँ कन्फ्युजन हुनु केमा लागेको छैन। यही हो, तपाईँ सामान किन्दाखेरि त्यो भ्याट लाग्ने ठाउँबाट किन्नुभयो भने त्यहाँ चाहिँ उसले चाहिँ त्यो भ्याट जोड्छ, त्योभन्दा अरू लाग्दैन। अरू खाले तपाईँहरूको अप्ठ्याराहरू छ र चाहिँ अर्थ मन्त्रालयले नेपाल सरकारको तर्फबाट गर्नुपर्ने अरू पब्लिक क्याम्पसका अरू समस्याहरू छन्, सरकारले सहयोग गर्नुपर्ने कुराहरू छन्। ती कुराहरूमा म सधैँ सहयोग गर्न तयार छु, किनभने मलाई थाहा छ यो पब्लिक क्याम्पसको महत्त्व छ, यसको आवश्यकता छ। यो चाहिँ कस्ट सेयरिङ पब्लिकले गरिरहेका छ। त्यसले चाहिँ सरकारको चाहिँ ठुलो दायित्व जुन हुन सक्दथ्यो, अदरवाइज उनीहरू चाहिँ निजी कलेजमा जानु सक्दैन। निजी कलेजमा नजाँदा पब्लिक क्याम्पसले हात उठाइदियो भने त कि चाहिँ हामीले चाहिँ यो सरकारी कलेजमा त्यो ठाउँ दिनु सक्नु पऱ्यो, या हामीले चाहिँ के छ भने पब्लिक क्याम्पसलाई चाहिँ बढाउनु पऱ्यो। उहाँले पब्लिक क्याम्पसको उपस्थितिले त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको आर्थिक दायित्व विस्तार हुने क्रम एक हदले रोकेको बताउनुभयो। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत सुरु भएको छ। पशुपतिनाथ मन्दिरमा चन्द्रमास अनुसार साउन लागेदेखि नै भक्तजनको भिड लागेको छ। साउनको शनिबार र सोमबार पशुपतिनाथ मन्दिरमा हजारौं भक्तजनको भिड लाग्ने गर्दछ। चन्द्रमास अनुसार 2वटा सोमबारपछि अधिक मास सुरु हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पात्रमा उल्लेख गरिएको छ। साउनमा अधिक मास परे पनि नित्य रूपमा साउन महिनामा दर्शन गर्न आउने भक्तजनका लागि पूजा आराधना र दर्शन गर्ने व्यवस्था मिलाइएको पनि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। चन्द्रमास अनुसार साउन महिना लागेदेखि नै विशेष गरी भारतीय मूलका भक्तजनको भिड लागेको जनाइएको छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लाग्ने गर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको नयाँ भवन निर्माणको काम छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गर्दै प्रधानमन्त्री प्रचण्डले आउँदो हिउँदे अधिवेशन नयाँ भवनमा गर्ने लक्ष्य रहेको भन्दै भवन निर्माणको काम छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको हो। नयाँ संसद भवन देशको गौरव भएकाले युद्ध स्तरमा काम गर्नका लागि कुनै सम्झौता नगर्न समेत उहाँले निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले देशको एकमात्र सार्वभौम संस्थाको आफ्नै भवन नहुनु नमिठो कुरा रहेकाले आफूले आफ्नै संसद भवन निर्माण गर्न पहल गरेको स्मरण गर्नुभयो। उहाँले हतारमा डिपिआर बनाएको प्रश्न उठ्दा पनि 12वटा भवनको काम सकिन लागेको देखिएको र समन्वयका आधारमा काम भएको जानकारी पाउँदा खुसी लागेको जिकिर गर्नुभयो। समस्या पर्यो भने 3 दिनभित्रमै गाडो फुकाउने गरी समन्वयको आधारमा कामलाई नयाँ गति दिएको थाहा पाउँदा मलाई खुसी लाग्यो। तपाईहरु सबैले यो समन्वयको लागि खेल्नु भएको भूमिकाको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको लागि बडो नमिठो कुरा थियो कि देशको एकमात्र सर्वोच्च सार्वभौम संस्था प्रतिनिधि संस्थाको आफ्नै भवन नहुनु, भाडामा बस्नु पर्नु, यो हामी सबैको निम्ति नमिठो कुरा थियो। र मैले पहिला पनि यो भवन संसद भवन हाम्रो आफ्नै हुनुपर्छ भन्ने सन्दर्भमा यो साई औषधि लिमिटेडको जमिनमा बनाउने कि भनेर हामी एकचोटि त्यहाँ अवलोकन गर्न नि गएका थियौँ। त्यसलाई डिसमेन्टल गरेर त्यहाँ भएका भवनहरू भत्काएर त्यहाँ गर्न सकिन्छ कि भन्ने पनि कुरा चलेको थियो, तर त्यो त्यति सहज थिएन। अहिले सिंहदरबार परिसरभित्र नै यो ठाउँको हिसाबले र सबै संसद सचिवालयका सबै र सरकारका सबै अफिसरको हिसाबले यो राम्रो ठाउँमा नै भएको छ। अलिकति हतारोमा नक्सा बनाउने कुरा या डिपिआर बनाउने कुरा भयो कि भन्ने एउटा प्रश्न त यहाँ छ। अहिले अब हामी त अगाडि बढी नै सक्यौँ। 12वटा भवन आधारभूत कामहरू सकिएको देख्यौँ। अब त झन्डै फिनिसिङतिर जाने कामहरू र माथि चाहिँ छाना हाल्ने कामहरू नै मुख्य रूपमा बाँकी भएको देखियो र अहिले समन्वयको आधारमा काम भइरहेको र यसलाई तीव्र गतिमा सम्पन्न गरेर सकेसम्म हिउँदे अधिवेशन संसदको यही गर्न सकियोस् मिसन भने पनि टार्गेट भने पनि त्यो छ। र अहिले जुन गतिमा काम हुन थालेको छ
तपाईँहरूको बिचमा जुन समन्वय सुरु भएको छ शहरी विकास मन्त्रालयको तर्फबाट मन्त्रीजीमा छिटो काम गर्ने, गुणस्तरीय काम गर्ने, राम्रो काम गर्ने एउटा आकाङ्क्षा तीव्र देखिन्छ। त्यस्तै शहरी विकास मन्त्री सीता गुरुङले विभिन्न चुनौतीका बीच पनि समयमा नै नयाँ भवन निर्माणको सम्पन्न गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले दिएको उद्देश्यलाई पूरा गर्नका लागि पनि समयमा नै निर्माण सम्पन्न गर्न अनुरोध गर्नुभयो। निर्माण व्यवसाय सबैको जोडिने भए चाहिँ निर्माण व्यवसायसँग जोडिन्छ। अब निर्माण व्यवसायहरूले यसलाई गति दिनु भएन भने हामीले जति नीति बनाए पनि पूर्णता हुँदैन र त्यसलाई अगाडि बढाउनको निम्ति चाहिँ यो तिनै तहको जुन हाम्रो यो निर्माण सम्पन्न गर्ने हातहरू छ, यी हातहरूले एकअर्कामा समन्वय गरेर अगाडि बढाउँ अनि मात्रै हामी सफल हुन सक्छौँ। अघि निर्माण व्यवसाय मित्रले धेरै चुनौतीहरू छ पनि भन्नुभएको छ। मैले अघि भने जस्तै एउटा शिक्षा पूर्ण हुनको निम्ति चाहिँ दुई बाटो हुनुपर्छ। यसमा एउटा चुनौतीको बाटो छ भने अर्को चाहिँ अवसरको बाटो छ। यसलाई चाहिँ तपाईँहरूले चुनौतीको बाटोलाई चाहिँ अवसरको बाटोले तपाईँहरूले बढीभन्दा बढी ध्यान दिएर समयलाई केन्द्रित गरेर र सरकारको उद्देश्यलाई मिट हुने गरी तपाईँले काम गरिदिनुको निम्ति निर्देशन मात्रै होइन अनुरोध पनि छ। र हाम्रो निर्माण व्यवसायी मित्रहरूलाई मेरो अनुरोध चाहिँ के छ भने म पहिलोचोटि आएर पनि हेरेँ, फेरि पनि आएँ, फेरि पनि आएँ। मुख्य लक्ष्य के हो भन्दा हामी निर्माण सम्पन्न गर्ने, यसमा काम गर्ने उहाँ हाम्रो चाहिँ हातहरू हुनुहुन्छ, उहाँहरूको सङ्ख्या चाहिँ बढाइदिनुहोस् अनि रिजल्ट बढाउन सकिन्छ भनेर सुरुदेखि भनेको छु। र आज आइपुग्दाखेरि पनि सङ्ख्या नबढेको कारणले सङ्ख्या बढाइदिनु भयो भने अलि छिटो काम गर्न सकिन्छ। हाम्रो आयोजना हेर्ने राजु सरले भन्नुभयो समय अलि बढाउने हो कि भन्नुभयो। दुईवटा कुरा हुन्छ यसमा चाहिँ, एउटा समय बढाउने, अर्को चाहिँ सङ्ख्या बढाउने। यसमा समय बढाउनेलाई सकिँदैन भने पनि सङ्ख्या बढाउने कुरालाई चाहिँ तपाईँले ध्यान दिनै पर्ने हुन्छ। यसको लागि चाहिँ धेरै पटक भनिसकेको छु। अब काम सुरु हुन्छ र अगाडि बढ्छ, सङ्ख्या थपिन्छ भन्नुभएको छ हाम्रो निर्माण व्यवसायहरूले। एउटा त्यो कुरामा चाहिँ तपाईँको सिरियस ध्यान जाओस् भन्ने तपाईँलाई अनुरोध छ। 173 रोपनी क्षेत्रफलमा फैलिने उक्त भवनमा सङ्घीय संसद भवन, प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, अति विशिष्ट कक्ष र अन्य कार्यालय लगायतका 11 भवन हुनेछन्। राष्ट्रिय युवा सङ्घ नेपालले अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार खर्च राज्यले बिहोर्नुपर्ने व्यवस्था अन्त्य गर्नुपर्ने लगायतका माग राख्दै स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई ज्ञापन पत्र बुझाएको छ। सोमबार मन्त्रालयमा सङ्घका अध्यक्ष क्षितिज थेबे नेतृत्वको टोलीले नेपालमै सम्भव हुने उपचार नेपालमै गर्ने व्यवस्था गर्नुपर्ने र नेपालमै सम्भव हुने उपचार विदेशकै गराएमा त्यसको खर्च राज्यले बिहोर्ने परम्पराको अन्त्य गर्नुपर्ने लगायतका माग राख्दै मन्त्री बस्नेतलाई ज्ञापन पत्र बुझाएको हो। मुलुकका राष्ट्रपति, प्रधानमन्त्री लगायत अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार स्वदेशमा नै गर्न नसक्नुले नेपालकै स्वास्थ्य क्षेत्रको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठेको सङ्घका अध्यक्ष थेबेले बताउनुभयो। उहाँले आवश्यक पूर्वाधार हुँदाहुँदै पनि विदेश गएर उपचार गर्ने र उपचारका नाममा हुने राज्य कोषको दोहन र स्वाभिमान गिराउने विरुद्ध उभिने चेतावनी दिनुभयो। सरकारले उच्च पदस्थ व्यक्तिहरूको उपचार नेपालमा नै गर्न नसकेको खण्डमा सङ्घले आर्थिक सहयोग सङ्कलन गरेर भए पनि स्वदेशमा नै उपचार गर्ने विषयमा अग्रसर रहने उहाँले बताउनुभयो। यदि नेपालका अस्पतालहरूमा स्वास्थ्य उपचारमा प्रयोग हुने प्रविधि तथा विशेषज्ञ डाक्टरको अभाव भएको हो भने नेपाल सरकारका तर्फबाट तत्काल त्यसको समाधान गरियोस्, व्यवस्थापन गरियोस्। अति विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरू उपचारका लागि लगातार विदेश जानुले नेपालकै स्वास्थ्य क्षेत्र र नेपालको राष्ट्रिय स्वाभिमानमाथि गम्भीर प्रश्न उठेको छ। उपचारका लागि उच्च पदस्थ व्यक्तिहरू लगातार विदेश जानुले राज्य कोषको दुरुपयोग मात्र भएको छैन, नेपाल सरकारको स्वास्थ्य क्षेत्रमाथि गरेको लगानी खेर गइरहेको राष्ट्रिय युवा सङ्घ नेपालको ठहर छ। तसर्थ नेपाल सरकारद्वारा सञ्चालित सरकारी अस्पतालमा अति विशिष्ट तथा उच्च व्यक्तिहरूको उपचारका लागि आवश्यक पूर्वाधारको व्यवस्था गरी उहाँहरूको उपचारको व्यवस्था मिलाउन राष्ट्रिय युवा सङ्घ नेपाल अनुरोध गर्दछ।
आवश्यक पूर्वाधार हुँदाहुँदै पनि अति विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरू उपचारको लागि विदेश गएमा उहाँहरू विरुद्ध नेपालको स्वास्थ्य क्षेत्रले प्रश्न उठाउन सक्नुपर्छ। अन्यथा उपचारको नाममा हुने राज्य कोषको दोहन र स्वाभिमान गिराउने गतिविधि विरुद्धमा राष्ट्रिय युवा सेना नेपाल गम्भीर तवरले उभिनेछ। पुनश्च स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार नेपालमै गर्न नसकेको खण्डमा मुलुकको स्वाभिमान जोगाउने खण्डमा राष्ट्रिय युवा सेना नेपालले आर्थिक सहयोग सङ्कलन गरेर भए पनि अति विशिष्ट एवं उच्च पदस्थ व्यक्तिहरूको उपचार स्वदेशमै गर्ने विषयमा अग्रसर हुनेछ। यसका अलावा उल्लेखित हाम्रा मागहरू तत्काल कार्यान्वयनका लागि समेत ध्यान आकर्षण गराउँदछौँ। एक स्थानीय तह एक अस्पताल निर्माण कार्य अत्यन्तै ढिलोसुस्ती भएकोले अस्पताल निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी सेवा सुचारू गर्ने व्यवस्था गरियोस्। 4. स्वास्थ्य क्षेत्रका दक्ष जनशक्तिहरूको विदेश पलायनलाई रोक्ने नीति तत्काल तर्जुमा गरी दक्ष जनशक्तिहरूको अवसर सिर्जना गरियोस्, रोजगारी सिर्जना गरियोस्। ज्ञापन पत्र बुझ्दै स्वास्थ्य मन्त्री बस्नेतले गम्भीर प्रकृतिका केही रोग बाहेक अन्य रोगहरूको उपचार नेपालमा नै हुने भन्दै उच्च पदस्थ व्यक्तिहरूको उपचार स्वदेशमै गर्ने अवस्था सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा दक्ष जनशक्ति उत्पादन गर्नका लागि सरकारले आवश्यक वातावरण बनाउने पनि धारणा राख्नुभयो। यहाँ पढाउन नपाउने, मैले त्यो क्षेत्रगत रूपमा पनि त्यो ठाउँमा पनि हुनैपर्छ, ठिक छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गए बिरामी भेट्दैन, डाक्टर पढ्नलाई बिरामी नगर्ने डाक्टर होइन होला। त्यसपछि आएर त्यहाँ विद्यार्थी त्यस्तै हो, त्यो पनि चाहिन्छ। तर त्यो चाहिन्छ न, यो सबै अपरेसन किन गर्ने, उत्पादन गर्नेहरूलाई बरु उनीहरूलाई गुणस्तरीय गर्नका लागि, कडाइ गर्नका लागि, सस्तोमा गर्नका लागि को उपाय खोज्नु पऱ्यो त, होइन? यो अलि मिलेको छैन, यो अहिले यो मिलेको छैन भन्यो भने मलाई फेरि ढुङ्गान थालिहाल्छ। तर म सुधार गर्दै गर्दै जाँदा यो देशमा दक्ष जनशक्ति अब अभाव हो, त्यस कारण यहाँ उत्पादन गर्नु पर्यो भनेर चाहिँ त्यो भन्ने दिन पनि चाँडै आउँछ। म त्यो विधि र प्रक्रिया म अगाडि बढ्न खोज्दैछु। यहाँ दक्ष जनशक्ति उत्पादन गर्ने मान्छेहरूलाई नियोजन गर्दा भएन नि, त्यो पनि वातावरण बनाऊ। त्यसो भयो भने हुन्छ। हामी दक्ष मेन पावर निर्यात पनि गर्न सक्छौँ, हामीले हाम्रो ठाउँमा प्रयोग पनि गर्न सक्छौँ। युवा सङ्घले सम्पूर्ण स्थानीय तहको स्वास्थ्य चौकीमा एकजना MBBS डाक्टर दरबन्दीको व्यवस्था अनिवार्य कार्यान्वयन गर्नुपर्ने, एक स्थानीय तह एक अस्पताल निर्माण कार्य अत्यन्तै ढिलासुस्ती भएकाले अस्पताल निर्माण कार्य यथाशीघ्र सम्पन्न गरी सेवा सुचारू गर्ने व्यवस्था मिलाउनुपर्ने माग पनि अघि सारेको छ।